हेलो एभ्रिवन, आज चाहिँ सेकेन्ड डे अनि म चाहिँ यहाँ कोटी होमको माथि होम लगाएको ठाउँमा जाँदैछु। अब यहाँबाट चाहिँ माथितिर जानुपर्छ होइन, माथिको कोटी होममा जाँदाखेरि चाहिँ यहाँ यसरी गेट सजाएको छ। मैले के बुझेँ भने यी सबै प्रसङ्गहरूबाट, यी सबै कथाहरूबाट मैले के बुझेँ त भन्दाखेरि, हजुरको नाम भनेको यति दयालु नाम उच्चारण गर्दछ, मनमा हजुरको नाम गुणगान गर्दछ भने उसले पनि मुक्ति पाउँदो रहेछ। हजुरको नाम नै सर्वोपरि सहारा रहेछ। हजुरमा भन्दा भजन छ, त्यही भजन म यहाँ प्रसार गर्छु। म सबैजना उठाउँ, सबैजना उठेर नृत्य गर्ने भजन सकिएपछि आरती हुन्छ। यहाँहरूलाई यदि समय छ अनुकूल छ भने दुई बजे and the guy.
नाथ भगवान को कोटि होम महायज्ञ को पशुपतिनाथ भगवान को कोटि होम महायज्ञ को उपस्थित समस्त श्रद्धालु भक्तजन को जो जो जहाँबाट यो महत्वपूर्ण कार्यमा उपस्थित हुनुभएको छ यहाँहरू सबैको घरमा सुख शान्ति समृद्धि होस्। कोटि होम यो महायज्ञको पुण्य प्रतापले यहाँहरूको समस्त पितृहरूको वैकुण्ठ होस् शान्ति होस्। भागवत भगवान्को कृपा पशुपतिनाथ भगवान्को कृपा सधैँ भरिरहोस् यही शुभ भावना भगवान् शिव प्रकट गर्दछु प्रार्थना गर्दछु। अब भने एउटा छोटो सम्मानसँगै हामी आरतीमा प्रवेश गर्दैछौँ। एकादेखि छोटो सम्मान छ सबैजना आफ्नो आफ्नो स्थानबाट उठेर आरतीको लागि हाम्रो तयारी हुनुहोला। सँगै हामी आरती गरेर सँगै हामी प्रस्थान गर्नेछौँ। यहाँ धेरै भक्तहरूले भन्नुभएको छ गुरुजीसँग यहाँ यसो फोटो खिच्न पनि पाइएन, बोल्न पनि पाइएन, केही कुरा गर्न पनि पाइएन, सोध्न पनि पाइएन। आज तेइसौँ दिनको यो सुन्दर बसाइमा छौँ। बिहानी सत्र, पहिलो सत्र श्रीमद् भागवतको कथा रसमा गुरुले गराइसके पश्चात हामी आरतीको उत्तरघरमा छौँ। लगतै केही समयमा शिव महापुराण रूपी कथा रसपान गराउनको निमित्त नारायण शरण काफ्ले गुरुदेवको आगमन हुँदैछ। यहाँहरू सबैजना धैर्य धारण गरेर बस्नुहोला, हामी आरतीमा जोड्नेछौँ। आनन्दपूर्वक आरती गरिसके पश्चात अनि अन्य कार्यक्रमलाई क्रमश जोड्दै जानेछौँ। गएर केही जिज्ञासाहरू मेटाउन अनुरोध गर्दै हामी यो बिचको सत्रमा आज एकजना विशेष व्यक्तित्वको
Thank you.